नमस्कार कार्यक्रम बुद्धराइजमा स्वागत छ म विनोद परियार बुद्ध सामुदायिक टेलिभिजनबाट यहाँले ठीक यही बेलादेखि यो कार्यक्रम हेर्दै आइरहनु भएको छ हामी विभिन्न विषयवस्तुहरूमा केन्द्रित रहेर छलफल गर्ने गर्छौँ तराईमा खास गरेर सर्पको निकै बिगबिगे हुन्छ गर्मी मौसम सुरु भएसँगै सर्पले टोकेका बिरामीहरू अस्पतालमा पनि हामी देख्न सक्छौँ खास गरेर सर्प विषालु हुन्छ र यसले टोकेपछि मानिसको मृत्यु पनि भइरहेको खबर हामी सुनिरहेका छौँ र धेरै मानिसले सर्पलाई देख्ने बित्तिकै मार्न खोज्छन् तर केही यस्ता व्यक्तिहरू छन् जसले सर्प बचाउनुपर्छ भन्ने अभियान लिएर देशव्यापी दौडिरहनु भएको छ आज हामी सर्प के हो सर्प किन बचाउनुपर्छ भन्ने विषयमा कुराकानी गर्दैछौँ आज हामीसँग हुनुहुन्छ सर्प अनुसन्धानमा सात वर्षदेखि क्रियाशील सर्प विशेषज्ञ कमल देवकोटा उहाँ बुटवलका बासिन्दा हुनुहुन्छ र उहाँ अहिले सर्प बचाउने अभियानमै लागिरहनु भएको छ कमलजी यहाँलाई स्वागत छ नमस्कार धन्यवाद आज केही कुराहरू राख्ने मौका दिनुभयो त्यसको लागि अब यो सर्प बचाउने अभियानमा तपाईँ लाग्दै हुनुहुन्छ सर्पको बारेमा अनुसन्धान गर्नुभयो पढ्नुभयो होइन किन तपाईँलाई यो सर्पप्रति यति रुचि लाग्यो यो विषय एकदमै नौलो छ सुरुमा त म पनि सर्प नै पढ्छु भनेर लागेको होइन मेरो मास्टर एमएससी गर्ने क्रममा थेसिसको काम जब हामीले थेसिस बुझाउनु पर्ने हुन्छ त्यो बेलामा चाहिँ केही नयाँ गरौँ सबैले गरिरहेको कामभन्दा केही फरक गरौँ भन्ने सोच आएको थियो त्यस्तै सोच र मनमा रहिरहँदा रहँदै नै एकजना अहिले डक्टर देव पाण्डे हुनुहुन्छ उहाँले चाहिँ आफूलाई एसिस्टेन्ट खोजिरहनु भएको रहेछ को छ मसँग काम गर्ने भनेर खोज्दै आउनु भएको थियो हाम्रो क्याम्पसमा अनि मैले त्यस बेला नै मैले ओहो यो त नौलो काम छ यसमा चाहिँ काम गर्नुपर्छ भनेर मैले त्यो बेलादेखि सुरु गरेको र आजसम्म पनि त्यसैमा लागिरहेको छु अनि यो विषय अलि जटिल पनि छ मान्छेहरूले सर्पलाई देख्ने बित्तिकै त मार्नै पर्छ भन्ने छ हजुर किनभने त्यसले टोक्यो भने त मान्छेकै ज्यान जान्छ ओ यो विषयमा तपाईँलाई त्यो रुचि जगाउने हुन्छ नि खासै केले बढी चाहिँ तपाईँलाई आकर्षित गर्यो अब सर्पको पनि यो इकोसिस्टम जुन छ हामी पारिस्थितिक पद्धति भन्छौँ त्यसमा मानिस जत्तिकै अधिकार छ यो पृथ्वीमा र यो सर्प जुन मारिरहन्छन् गाउँघरमा मान्छेले नबुझेर हो सर्पलाई मार्न भन्दा पनि घरबाट धपाउन एकदमै सजिलो छ अनि मलाई पनि त्यो कुरा सुरुमा थाहा थिएन म पनि अब तराईमै बसे पनि तराईको अलिकति सहरी एरियातिर हुर्केको हुनाले सर्पको प्रकोप हुने भनेको अलि भित्रीतिर गाउँतिर अनि त्यस्तो ठाउँमा हुने हुँदा म पनि सुरुमा अनभिज्ञ थिएँ तर जब पढ्दै गएँ अनि बल्ल पो थाहा भयो ओहो हामीले सोचेको त धेरै कुराहरू गलत कुराहरू हामीलाई सिकाइएको रहेछ यसको बारेमा त धेरै कुराहरू जान्नुपर्ने रहेछ भनेर अनि मलाई एकदमै कौतूहलता बढ्यो अनि त्यो बढिसकेपछि चाहिँ त्यही कौतूहलता मेट्ने क्रममा अब पढ्दै पढ्दै जाँदा अनि आफूभन्दा सिनियर सरहरूबाट धेरै कुराहरू सिक्दै जाँदा चाहिँ सर्पको पनि उत्तिकै महत्त्व रहेछ है भन्ने हिसाबले मैले बुझ्न थालेँ अनि त्यसपछि चाहिँ ल मैले बुझेँ भने अब मेरो काम मैले बुझ्नु मात्र होइन मैले अरूलाई पनि बुझाउनुपर्छ जसरी पहिला मलाई थाहा थिएन त्यसरी धेरै थाहा नभएका मान्छेहरू हुन्छन् उनीहरूलाई चाहिँ यो कुरा बुझाएर सर्प पनि बचाउँ र आफू पनि बचाउँ यो अभियानका साथ म अघि बढिरहेको छु अब यो सर्पकै विषयमा कुरा गरौँ अब चाहिँ खास गरेर यो गर्मी मौसम सुरु भइसकेपछि सर्पको बिगबिगी पनि बढ्छ एकदमै हामी लुम्बिनी अञ्चल अस्पतालमै रेकर्ड हेर्दाखेरिमा पनि वर्षमा 10-15 जनाले ज्यान गुमाएको हामी त्यो तथ्य देख्छौँ कतिपयले उपचार गर्न नपाएर मृत्यु हुन परिरहेको छ भने कतिपय चाहिँ उपचारपछि निको पनि भएको घटनाहरू छन् खास सर्प चाहिँ सबै सर्पहरू विषालु हुन्छन् कि हुँदैनन् यो सर्पको प्रकार के छ नेपालमा पाइने सर्प के छन् भनिदिनुहोस् सबै सर्पहरू विषालु पटक्कै हुँदैनन् विश्वभरिमै हेर्ने हो भने करिब धन्नै धन्नै 3500 प्रजातिका सर्पहरू पाइन्छन् अब जसमध्ये जम्मा 600 प्रजाति मात्र विषालु मानिएको छ अब हाम्रो देशको परिप्रेक्ष्यमा आउने भने विभिन्न अनुसन्धानकर्ता रिसर्चरहरूको अनुसार 79 लिएर 82 सर्पहरू पाइन्छ भन्ने गरिएको छ अझ कसैले त 90 प्रजातिसम्मै पनि पाइन्छ भन्नुभएको छ त्योमध्ये जम्मा विषालुको सङ्ख्या हेर्ने भने हामीले 20-21 मात्र भेट्छौँ अनि त्यो भएर सबै सर्प विषालु हुँदैन बाँकी त्यो 21 प्रजाति बाहेक अरू जति पनि छन् ती सबै बिख नभएका सर्पहरू हुन् भनेको यो हिसाबले हेर्दा त सबै सर्प विषालु पनि हुँदैनन् सबै सर्पले टोक्छ कि टोक्दैन त टोक्नलाई त अब सबै सर्पहरू नटोक्ला भन्न सकिन्न टोक्न त टोक्छ तर तिनीहरूले टोकेपछि मान्छेको शरीरमा विष कति जान्छ र त्यो विष मान्छे मर्ने गरी छोड्छ अथवा मान्छेलाई नमार्ने गरी छोड्छ अथवा केही पनि नहुने गरी छोड्छ भन्ने कुरा हो जस्तो कि अब गोमन करेतहरूको केसमा हेर्ने हो भने यिनीहरू एकदमै विषालु सर्प हुन् उचित समयमा सही तरिकाको उपचार पाएन भने मान्छेहरूको ज्यान पनि जाने गर्छ अब बिख नभएका सर्पहरूलाई भनेर जुन हामी भन्ने गर्छौँ उनीहरूको पनि बिखै नभएको भन्ने हुँदैन
तिनीहरुको बिख कलाई लाग्छ त भन्दा मुसा भ्यागुता किरा फटेङ्ग्राहरुलाई त बिख लाग्छ तर तिनीहरुको बिखले चाहिँ मान्छे मार्न पर्याप्त हुँदैन टोकाई मात्र हुन्छ मध्यम विषालु सर्पहरु भन्छम एकछिन हात पोल्ने झन् झमझमाउने दुख्ने हुन्छ र केही बेरपछि आफै ठीक हुन्छ अब सर्पले मान्छेलाई देख्नेबित्तिकै टोक्छ भन्ने भनाइ छ हजुर अथवा भएन भने पनि त्यो सर्प देख्नेबित्तिकै कि हामी आफै भाग्छौ नभए त्यसलाई मार्न तम्सिन्छौ किन टोक्छ सर्पले अब सर्पले टोक्ने भनेको कहिले पनि एक नम्बरमा आक्रमणको लागि हुँदै होइन यो जस्तो हामी फुटबलमा भन्छौँ नि डिफेन्सिभ र एट्याकिङ खेल्ने भने जस्तो एट्याकिङ स्वरूप चाहिँ सुरुमा टोक्दैन यो डिफेन्सकै लागि टोक्ने हो अब यसलाई झुकेर चलाइयो अथवा भनौँ न अब खेतबारीमा काम गर्दा बाहिर जाँदा कुल्चियो कुनै पनि अवस्थामा यसलाई चलाइयो छोइयो भने मात्र यसले आफ्नो बचाउ स्वरूप अनि डराएर टोक्ने हो अब तपाईँहरू भन्दै हुनुहुन्छ फेरि बचाउनु पर्छ हजुर आम मान्छेलाई त यो कसरी बचाउने आफू बच्नु पर्यो नि त सबभन्दा पहिला हजुर सर्पले सर्प देख्ने बित्तिकै हामी सर्पलाई पनि बचाउने आफू पनि बच्ने भन्दै हुनुहुन्छ हजुर अब सर्प दंशबाट कसरी बच्ने त नि आम नागरिकहरू सर्प दंशबाट बस्नलाई सबैभन्दा पहिले त अब आफ्नो घर वरपर भएको यो झाडीहरू सर्प बस्न मन पराउने वातावरणहरू हुन्छ नि यो झाडी ढुङ्गाको थुप्रा इँटाको थुप्राहरू यस्तो चिजहरू सफा गर्नु पर्यो अनि घरमा पनि राम्ररी हेर्ने दुलोहरू सर्प छिर्न सक्ने दुलोहरू अथवा मुसा आउने पालहरू छ भने त्यसलाई टालिदिनु पर्यो अब रातिमा बाहिर निस्किनुपर्छ अब टोयलेटहरू गर्न बाहिरै जानुपर्ने समस्या छ भने त्यस्तो बेला सकेसम्म टर्च लाइटको प्रयोग गर्ने अलि ठुलो खालको जुत्ता लाउने अनि खेतमा काम गर्दा पनि हातमा ग्लोभ्सहरू लगाउने है विभिन्न तरिकाहरू अप्नायो भने चाहिँ र सर्प बस्न सक्ने वातावरणमा जस्तो झाडीहरू नजिकै छन् भने केटाकेटीहरू घरका केटाकेटीहरू खेल्दाखेरि चाहिँ अलिकति सावधान रहन सिकाउने हो भने यी माध्यमहरूबाट बच्न चाहिँ सकिन्छ भनेको सर्पलाई जोगाउने भनेको ऊबाट बच्ने नै हो उसलाई हुर्कन नदिने वातावरण बनाउनु पर्यो हो अब यो भन्दै गर्दाखेरिमा पनि आम मान्छेहरूलाई त यो सर्प जोगाउनुपर्छ भन्दा त अनौठो मानेर होला नि तपाईँ अभियानमा हिँड्नु भएको छ एउटा संस्था नै गठन गरेर तपाईँ नेपाल टेक्नोलोजी एसोसिएसन नामक संस्थामा आबद्ध भएर अभियानमै हिँड्नु भएको छ लट्ठी बोकेर हिँड्नुहुन्छ के भन्छन् आम मान्छेहरूले यो एकदमै गाह्रो काम हो हेर्नुहोस् होइन रिक्स पनि छ र जनमानसमा बुझाउन पनि एकदमै गाह्रो छ एउटा भएको घटना सुनाउँछु हामीले म पोहोर पनि यसरी नै यो गर्मी महिनामा रूपन्देहीमा दुई तिन महिना अध्ययन अनुसन्धानको क्रममा आएको थिएँ त्यो बेलामा हामीले एफएम रेडियोहरूमा हाम्रो नम्बर नै छोडेर रेस्क्यु कल भन्छौँ सर्प उद्धार कल त्यसरी चाहिँ कल आउँथ्यो हामीलाई र सर्प घर छिएर दुःख दिएको खण्डमा मात्र खेतबारीमा देखियो जङ्गलमा देखियो आफ्नै स्वतन्त्र ठाउँमा देखियो भने हामी त्यसलाई छुँदैनौँ तर कसैको घरै छिरेर दुःख दिएको छ अथवा घरका मान्छेहरू डराएको छन् भने त्यस्तो अवस्थामा हामीले सर्पलाई उद्धार गरी जङ्गलसम्म छोड्ने काम पनि गर्ने गरेका थियौँ अनि त्यसै क्रममा एक दिन के भयो भन्दा फोन आयो गइयो अनि सकेसम्म हामी विषालुलाई चाहिँ हातले खाली हातले भन्दा पनि हामीसँग यो खालको लौरो छ सर्प समात्ने लौरो भन्छौँ यसलाई स्नेक टङ यसको मद्दतले चाहिँ हामीले सर्पलाई समात्ने गर्छौँ र अनि यसले सही तरिकाले ब्यागिङ भन्छ जुन चाहिँ अब हाम्रो नेपालमा बाहिर त्यो हामीले नेसनल जियोग्राफी डिस्कभरीमा हेरे जस्तो सबै इक्विप्ड छैनौँ हामी हामीसँगै जे साधन उपलब्ध छ त्यसैलाई प्रयोग गरेर हामीले ठुलो डिब्बा डस्टबिन जस्तोमा ढक्कन लगाएर त्यसलाई जङ्गलसम्म सुरक्षित तरिकाले छोड्ने गर्छौँ अब त्यहाँनिर रोक्नु भयो मलाई यो मणिग्रामदेखि अलि भित्रको घटना हो यो फर्केर आउँछ तपाईँ त छोड्नुहुन्छ जङ्गल छोडेर जानुहुन्छ तर सर्पलाई आफ्नो बस्ने ठाउँ याद हुन्छ उसले फोटो खिचेको हुन्छ अनि हामीलाई फेरि फर्केर टोक्न आउँछ भनेर मलाई त्यहाँबाट सर्प उद्धार गर्न धेरै नै गाह्रो भएको थियो मैले सम्झाउँदा पनि सम्झाउन सकिरहेको थिएन हो तपाईँले भने जस्तै यो सर्प फर्किन्छ भन्ने विभिन्न खालका भ्रम त छन् समाजमा तपाईँहरू भ्रम भन्नुहुन्छ हजुर तर समाजले फेरि विश्वास गरिराखेको छ हजुर जस्तै गोमन सर्प सङ्गीतको तालमा नाच्छ भन्ने पनि छ भनाइ अब पहिलो कुरा त सर्पको कान हुँदैन हेर्नुहोस् होइन हाम्रो जसरी यो बाहिरी कान छ हामीले सुन्ने गर्छौँ सर्पको कान हुँदैन त्यसकारण यसले त्यो बिन बाजा जुन बजाइएको हुन्छ त्यो बजाएको सुनेर नाच्छ भन्नु त गलत नै हो त्यसमा के हुन्छ भन्दा बिन बाजा त्यसरी सपेराहरूले बजाउँदा पहिलो कुरा उनीहरूले बिन बाजालाई पनि घुमाइरहेको हुन्छ सर्पले हेर्ने एउटा त्यसको मुभमेन्ट हो र अर्को भनेको सर्पले जिब्रो बेला बेलामा निकालिरहन्छ त्यसले आफ्नो वरपरको स्थिति टेम्परेचर लगायत विभिन्न कुराहरू सर्पले त्यसैबाट थाहा पाउने हो र अर्को कुरा अझै सपेराहरूले कहिलेकाहीँ खुट्टाले भाइब्रेसन पनि दिइरह हुन्छन् सर्पले ती कुराहरू थाहा पाउने हो न कि त्यो बजाएको सुनेर म्युजिक भनेको उसको कानै हुँदैन सुन्न सक्दैन हजुर भनेपछि यो हाम्रो समाजमा जुन
प्रचलन छ नि हजुर त्यो चाहिँ गलत हो एकदमै गलत अझ बिन बजाएर सर्पै खोज्न हिँड्छ भन्ने गरिन्छ त्यो झन गलत हो किनभने हामी अध्ययन अनुसन्धानको क्रममा इक्विपमेन्टहरू लिएर पनि धेरै दिन जंगलमा बिताएका छौँ कति दुःखले सर्प खोज्नु पर्छ होइन अब बिन बजाएर त्यति सजिलै सर्प खोजेर आउने भए त हामी किन यत्रो दुःख गर्नु पर्थ्यो होला अध्ययन गर्नु पर्थ्यो होला कहीँ बसेर एउटा जङ्गलको छेउमा बिन बजाइदिए हुन्थ्यो सर्पहरू आउँथे मजाले हामीले अध्ययन गर्न सकिन्थ्यो त्यसकारण बिन तर यो सर्पको बारेमा नि अब धर्मशास्त्रदेखि लिएर हरेक कुरामा चाहिँ यो सर्पलाई एकदमै जोडिएको छ कसैले देवता मानिरहेका छन् कसैले राक्षस मानिरहेका छन् हजुर होइन यो हाम्रो धार्मिक परम्पराको हिसाबले पनि यसलाई अलग अलग रूपमा परिभाषित गरिएको छ हजुर सर्पको मान्छेसँगको सम्बन्ध चाहिँ के हो तपाईँले अनुसन्धान गर्दा भेटाएको चाहिँ हजुर अब मान्छेसँगको सम्बन्ध चाहिँ म दुई किसिमले जान चाहेँ अब भन्नुभयो सरले एउटा म साइन्टिफिकल्ली नै जान्छु अर्को म अब धार्मिक किसिमले नै जोडिउँला साइन्टिफिकल्ली जाने हो भने पहिलो कुरा इको सिस्टमको आउँछ भनेको त्यही पारिस्थितिक पद्धति हरेक प्रजातिको आफ्नै महत्त्व छ पृथ्वीमा त्यसै गरी सर्पको पनि आफ्नै महत्त्व छ अब हामीले मार्नु नै पर्दैन सर्पलाई मार्नको लागि चिल बाज न्याउरी मुसा धेरै जनावरहरू छन् जसले अटोमेटिकल्ली सर्पलाई मारिरहेका छन् अझ किङ कोब्रा जस्तो सर्पले त अरू सर्प नै खान्छ उसको मुख्य आहार नै त्यही हो त्यही भएर यो अटोमेटिकल्ली ब्यालेन्स भइरहेको छ पृथ्वीमा त्यस्तै जाने हो भने अब एउटा रिसर्च पेपर मैले पढेको थिएँ त्यसमा लेखिएको छ पब्लिस भइसकेको छ त्यसमा के लेखेको छ भन्दा अब यो पृथ्वीबाट मानव सर्प जति हटाइदिने हो भने लगभग 80% पृथ्वीको हाम्रो जुन प्रोडक्टिभिटी छ बाली नाली त्यो सबै हुन गाह्रो पर्छ किनभने सर्पले मुसा भ्यागुता अरू बालीमा लाग्ने किरा फट्याङ्ग्राहरू खाएर हामीलाई प्रोडक्टिभिटीमा हेल्प गरिरहेको छ भन्ने खालको पेपरहरू पनि आइसकेको छ अब ती बाहेक अब साइन्टिफिकल्ली जाने हो भने पनि सर्पले टोकिसकेपछि त्यसको त्योबाट बस्नको लागि भनौँ न टोकेपछि ज्यान बचाउने दबाई एन्टी भेनम भन्छौँ हामी एन्टी स्नेक भेनम सेरम त्यो पनि सर्पकै विषबाट बन्ने हो अब त्यो बाहेक फेरि अलिकति मेन्टल्ली प्रेसर भएका मेन्टल डिजिज भएका मान्छेहरूलाई हर्ट सम्बन्धी डिजिज त्यस्तै पेन किलरको रूपमा पनि सर्पको एन्टी भेनमलाई प्रशोधन गरेर विभिन्न खालका दबाईहरू बन्ने गर्छन् यी सबै त साइन्टिफिकल्ली सर्प भनेको त औषधि पनि हो एकदमै औषधि एउटा त यो भयो धार्मिक हिसाबले धार्मिक हिसाबले चाहिँ हाम्रो पूजा गर्ने चलन छ जुन नागपञ्चमीको नागपञ्चमी यसको अब विशेष गरी नागपञ्चमीकै बारेमा मात्र धेरै विभिन्न भनाइहरू छन् अहिले धेरै त्यता नजाउँ छोटकरीमा भन्नुपर्दा चाहिँ अब हाम्रो हिन्दू धर्ममा सर्पलाई पूजा गर्ने गरिन्छ विशेष गरी नागपञ्चमीका दिन त्यसो गर्नुको दुई तिनवटा कारणहरू पहिलेदेखि नै मान्दै आइएको छ एउटा चाहिँ सर्पलाई चाहिँ अब पूजा गर्नाले भनौँ न पानी पर्ने सिजनमा पानीहरू पर्छ अनि त्यसपछि पानी परिसकेपछि बाली नाली सप्रिन्छ भन्ने छ भने अर्को त्यही खेतमा काम गर्दा बाली नालीमा काम गरिरहेको बेलामा सर्प पनि लाग्न सक्ने सम्भावना हुँदा टोकाइ कम हुन्छ भन्ने एउटा आस्थाले गर्दा पनि विशेष गरेर नागपञ्चमीको दिन चाहिँ सर्पको पूजा गर्ने चलन छ अरू त्यसो गर्दा गर्दै पनि जे होस् इन्डाइरेक्टली मान्छेले सर्पलाई मानेर कसै कसैले भने नमार्ने भनेर बचाइरहेका पनि छन् नजानिकनै भए पनि अब यो सर्पकै भ्रमकै विषयमा तपाईँहरूले भ्रम भनेको समाजले मानिरहेको अर्को चाहिँ यो सर्पको दुईवटा मुख हुन्छ भन्ने भनेछ हजुर यो यो के हो अब सर्पको दुईवटा मुख दोमुखे सर्प भन्ने गरिन्छ दोमुखे प्रजाति भनेको भनौँ न बोएडी भन्छौँ हामी होइन पाइथन र बुवाहरूको एउटा समूह छ त्यसमा चाहिँ दुईमुखे सर्पहरूको प्रजाति नै पर्छ त्योमध्ये पनि एउटा प्रजाति जसको चाहिँ दुईवटा टाउको नै हुन्छ भनेर जनमानसमा मान्ने गरिन्छ त्यो किन भन्दा सर्पको टाउकोतिर र पुच्छरतिर हेर्ने हो भने उनीहरूको आकार प्रकार एकदमै बिल्कुलै मिल्ने खालको हुन्छ झट्ट हेर्दा झुक्किने हुन्छ त्यो भएर मान्छेले चाहिँ छ महिना एकातिरको टाउकोले खान्छ अनि यतै यतै हिँड्छ यताकोले खाएपछि अब छ महिनापछि यो निदाउँछ सुत्छ अनि यता अर्को टाउको जाग्छ फेरि यो टाउकोले खान्छ अनि यता यता हिँड्छ भन्ने भनाइ छ त्यो एकदमै बिल्कुलै गलत हो यसमा के भन्न सकिन्छ भन्दा दुईवटा टाउको सर्प भएको भन्नु चाहिँ म्युटेसनको कारणले जस्तो मान्छेको नि कहिलेकाहीँ दुईवटा टाउको अथवा तिनवटा हात अथवा गाई भैँसीको जेको पनि हुनसक्छ म्युटेसन भइदिएर एकैतिर दुईवटा टाउको तिनवटा टाउको भएकोसम्म चाहिँ हुन्छ तर दुईतिर पुच्छरतिर नि टाउकोतिर पनि टाउको भएको सर्प चाहिँ त्यो चाहिँ गलत मान्यता अर्को चाहिँ यो सर्पले सर्पको आँखाले फोटो खिच्छ भन्ने पनि छ हजुर यो पनि एकदमै अब पहिलेदेखि हामीले धेरै टिभीहरू हेऱ्यो अब सायद त्यही टिभीमा फिल्ममा सिनेमामा देखाइने कुराहरूको बच्चादेखिको प्रभाव हुनसक्छ सर्पले नै त्यसरी फोटो खिच्ने भए त सायद अब यसरी अहिलेको टेक्नोलोजीको जमानामा विभिन्न खालका क्यामराहरू नलिएर अहिले तपाईँले सायद मलाई सर्प नै राखेर यसरी इन्टरभ्यू लिइरहेको हुनुहुन्थ्यो होला सायद त्यही भएर यो भनेमा पनि सत्यता छैन अब यो चाहिँ अब सर्प विषालु सर्पहरू चाहिँ प्रायः गरेर तराईमा भेटिने तराईमा चाहिँ सर्प लाग्छ भनेर कतिपय अवस्थामा हाम्रा अग्रजहरू चाहिँ तराई नझरेको उदाहरण पनि हामी देख्छौँ हजुर पाहाडमा पाहाडको सर्प विषालु नहुने पाहाड र हिमालको हजुर
तराईको विशाल हुन्छ भन्ने मान्यता छ नि यसलाई हजुर के हो अब यसरी भन्नु पर्दा नेपालको तल्लो भेगका र केही मध्यपहाडी भेगका 26 वटा जिल्ला चाहिँ एकदमै सर्प र सर्पदंशबाट प्रभावित जिल्ला मानिएको छ त्यसको मतलब फेरि हिमाल र पहाडतिर विषालु सर्प हुँदैन भन्ने चाहिँ होइन मैले यो कुरा थोरै यो फोटोहरुबाट यहाँलाई जानकारी दिन चाहे जस्तो अब यो हेर्नु भन्छ भने हिमालयन करेट हो जुन चाहिँ हिमाल र पहाडमा मात्र पाइन्छ तराईमा अलि कमै छ पाइएको छैन तर यो सर्प चाहिँ एकदमै विषालु छ जुन चाहिँ अरु करेट जस्तै मान्छेको ज्यान लिन सक्ने यसको विष हुन्छ त्यस्तै अहिले यी जुन हामीले गोमन भन्छौ नेपालीमा यी गोमन सर्पहरु पनि पहाडी भेगहरुमा पाइएको छ किंग कोब्रा जस्तो संसारको सबैभन्दा लामो विषालु सर्प पनि पोखरा लगायत अरु पहाडी ठाउँहरुमा अस्ति भखरै काठमाडौँमा पनि भक्तपुरमै भेटिएको छ मारिएको छ मान्छेले नचिनेर विभिन्न खालका सर्पहरु छन् यी सर्पहरु चाहिँ पहाडमा हिमालमा तराई प्रजाति हेरिकन पहाडदेखि तराईसम्म विषालु सर्प जहाँ पनि पाइन्छ भनेको मौसम अनुसार जुन ठाउँमा मौसम अनुकूल हुन्छ त्यस्तै खालको सर्पहरू हुने भयो हजुर हजुर भनेको हिमालको चिसोमा पनि सर्प पाइन्छ पाइन्छ एकदमै पाइन्छ तर कम मात्रामा भेटिने भयो तर के भएको भन्दा मान्छेसँग उनीहरुको द्वन्द ह्युमन स्नेक कन्फ्लिक्ट भन्छौ हामी मानव र सर्प बीचको द्वन्द चाहिँ त्यहाँ कम हुने हो यहाँ चाहिँ अब घरघरै आएर गोमन गरेतहरु घरै छिरेर मान्छेहरुलाई टोकेको अनि अस्पताल लानुपर्ने केस धेरै छन् भने त्यहाँ घटना कम भएका मात्र हुन् तर सर्पहरु चाहिँ पाइन्छन् अब तपाई आफै पनि बुटवलको बासिन्दा हैन अहिले अनुसन्धानमा लागिरहनु भएको छ खासगरी रुपन्देह तराईको जिल्ला र केही चाहिँ पहाड नजिकको क्षेत्र पनि छ हजुर यो रुपन्देह चाहिँ सर्प दंशको हिसाबले कति प्रभावित जिल्ला हो यो पनि मैले अघि भने जुन 26 वटा जिल्लालाई चाहिँ ईडीसीडी स्वास्थ्य विभाग नेपालको स्वास्थ्य विभागले भनिसकेको छ 26 वटा जिल्लाहरू एकदमै प्रभावित हुन् जसमध्ये रुपन्देही पनि उत्तिकै प्रभाव हो तर के भन्ने गरिन्छ भन्दा पूर्वतिर बढी विषालु सर्प पाइन्छ पश्चिमतिर पाइन्न त्यो भन्नुको एउटा साइन्टिफिक कारण भनेको जति पनि अध्ययन अनुसन्धान भछन् धेरै जसो सर्पको केसमा चितवनदेखि उता भनौँ न सेन्ट्रल र इस्टर्न साइडतिर भछन् अब यो पश्चिम सुदूरपश्चिम मध्यपश्चिममा चाहिँ उताको तुलनामा एकदमै कम भएको भएर मान्छेलाई त्यो क्षेत्रमा पाइने सर्पको बारेमा ज्ञान नहुनाले चाहिँ अलि पाइँदैन भनिएको तर जति पूर्वमा विषालु सर्पहरू छन् त्यति नै पश्चिममा पनि छन् अब तपाईँले सर्प त जोगाउने भन्नुभयो तर सर्पले टोक्छ नै हजुर टोकेपछि के गर्ने अब टोकेपछि के गर्ने यो चाहिँ एकदम टोक्नुभन्दा अगाडि चाहिँ अब ठिक छ तपाईँले भनेको तयारी गर्ने अहिले हामी छलफल गऱ्यौँ टोकेपछि के गर्ने टोकेपछि मान्छेहरूमा विभिन्न गलत प्राथमिक उपचारहरू गर्ने गरेको म आफै पनि विभिन्न क्वेसन आर्ट सर्वेहरू गर्दा पाएँ होइन देखेँ पनि हस्पिटलमै पनि भेटेँ मैले कति बिरामीहरू इमर्जेन्सीमै बसेर पनि हेरिरहेको छु अध्ययन गरिरहेको छु अब धेरैजसो अब पहिला म गर्ने कुरा भन्छु एकदमै छोटो छ गर्ने कुरा गर्न नहुने चाहिँ ती बाहेक सबै धेरै कुराहरू गर्न नहुने गर्न हुने के भन्दा सर्पले टोक्ने बित्तिकै मान्छेले सर्प चिनेको हुँदैन अनि आत्तिने हुन्छ बढी किनभने विषालुले टोक्यो कि अविषालुले टोक्यो थाहा हुँदैन धेरैजसो सर्पहरू बिघ्न भएका हुन्छन् डराउनु पर्ने हुँदैन र विषालु भएकै केसमा पनि सर्पको जुन दुईवटा दाँत हुन्छ विषदन्त त्यसले भित्र टोकेर बिख ग्रन्थीबाट बिख नली हुँदै बिख मान्छेको शरीरमा पुगेपछि मात्र लक्षण देखिने हो विष देखिने हो अनि त्यो भएर अब त्यो पनि भएको छ कि छैन थाहा हुँदैन कहिलेकाहीँ सर्प विषालु इभन गोमनले टोक्यो भने पनि बिख राम्ररी छोड्न पाएको हुँदैन दाँतलाई चिथरिएको मात्र हुन्छ धेरै केसहरू हुन्छन् जसलाई सुक्खा टोकाई अथवा ड्राई बाइट्स भनिन्छ त्यस्तो अवस्थामा विषभित्र गएको हुँदैन मान्छेलाई केही पनि हुँदैन तर यदि विष नै गएको छ भने पनि गर्नुपर्ने काम भनेको ब्यान्डेज भएसम्म नजिकै मेडिकल छ भने मेडिकलबाट एउटा ब्यान्डेज लिएर अनि कमसेकम पनि यो पाँचवटा औँलामध्ये कुनै पनि एउटा औँला छिर्ने गरी हामीले त्यसलाई बाँध्दै जानुपर्छ अझ सम्भव भएसम्म टोकेको भन्दा अझै तलपट्टिदेखि बाँध्दै माथिपट्टिसम्म गयो भने टोकेको ठाउँदेखि तलको र माथिको ब्लड फ्लो जुन कन्सटेन्ट गइरहेको हुन्छ नियमित रूपमा सञ्चालन भइरहेको हुन्छ त्यसरी नै हुन मद्दत गर्दछ तर यहाँ नबुझेर के गरिन्छ भन्दा अब यहाँ टोक्यो भने एक दुई तिन ठाउँमा जति सक्यो कसेर बाँध्ने चलन छ त्यो कसेर बाँध्नु हुँदैन जब हस्पिटल पुगिन्छ अनि त्यो खोल्नुपर्ने हुन्छ त्यो कसेर बाँधेको कुराहरू खोल्दाखेरि एकैचोटि तलको रगतहरू आफ्नो जुन नियमित रूपमा बहनु पर्ने हो त्यसरी नबहेर एकदमै प्रेसरमा बगेर मुटुमा गएर अर्को कम्प्लेक्स हुने कम्प्लेक्सहरू बढ्छ झन् त्यसपछि हामीले सर्पले टोक्ने बित्तिकै यो सर्पले टोकेको ठाउँमा त माथिपट्टि चाहिँ कडा रूपमा बाँध्यो भने चाहिँ ठिक हुन्छ भन्ने जुन मान्यता छ त्यो गलत हो एकदमै गलत हो अहिले यसलाई विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओले पनि रिकमेन्ड गर्न छोडिसकेको छ यस्तो कुराहरू यद्यपि अझै पनि केही स्कुल कलेजहरूमा हामीले फेरि त्यही गर्न नहुने कुरा नै प्राथमिक उपचार यो गर्नुपर्छ भनेर अझै पनि त्यो पढ्नुपर्ने रहेछ अझै पनि त्यो हाम्रो करिकुलम चाहिँ अझै सुधारिएको छैन त्यो बाहेक पनि अन्य भ्रमहरू छन् जस्तो झारफुक गर्ने हजुर होइन त्यसो गरे पनि निको हुन्छ हस्पिटल नलाने चलन पनि छ नि अब यो झारफुक र अनि झारफुकमै म अर्को जोडेँ झारफुक गर्नेहरूले एउटा गरुड ढुङ्गा
भनेर स्नेक स्टोन भनेर उनीहरूसँग हुने रहेछ. त्यो कस्तो मान्यता भन्दा अब गरुड भनेको सर्पको दुश्मन, सर्प खाइदिने. अनि त्यो कतै पानी खान जाँदा कहीँ गर्दा खोलाको किनारमा खाँदा कुनै ढुङ्गा छोयो भने गरुडले छोइएको ढुङ्गा अलिकति टल्किने स्पेसल खालको हुन्छ, गरुड ढुङ्गा भनेर मानिन्छ. र सर्पको दुश्मन भएको हुनाले त्यो ढुङ्गादेखि त्यो ढुङ्गा राख्यो र सर्पले टोकेको बेलामा लगायो भने सर्पले टोकेको विष चाहिँ सोचिदिन्छ भन्ने गलत भनाइहरू छन्. यी सबै चाहिँ गलत नै हुन्. र अर्को भनेको अघि भन्नुभयो जुन प्राथमिक उपचारमा धामी झाँक्रीहरूले उपचार गर्ने कुरा, अब यसै पनि 80% सर्प त अविषालु नै छन्, सायद उनीहरूले निको गरेका सर्पहरू तिनै अविषालु हुन्. र तीमध्ये अघि मैले भने विषालुमध्ये पनि सबै विषालु सर्पले टोक्ने बित्तिकै मान्छेलाई बिख लागेर मर्दैन. कहिलेकाहीँ सुक्खा टोकाई ड्राई बाइट्स भनेको उसले टोकेर पर्याप्त विष चाहिँ शरीरभित्र नपुगेको अवस्था छ भने त्यो पनि धामी झाँक्री अथवा हजुर हामी यत्तिकै बसेर निको गर्न सकियो. तर जब विषालु सर्पले टोकेर विष भित्र गइसकेकै अवस्था छ भने अहिलेसम्म एन्टिभेनम बाहेक अरू उपचारले सम्भव छैन. त्यो भनेपछि अब सर्पले टोकिहाल्यो भने संयम हुने र तुरुन्तै अस्पताल जाने, त्यो बाहेक सम्भव भएसम्म ब्यान्डेजले बाँध्ने, ब्यान्डेज भएन भने अलिकति पातलो लामो टालो कपडाले धेरै नकसिकन एटलिस्ट एउटा औँला छिर्नु पर्यो. अनि त्यसै अब हामी कुराकानीको अन्तिममा छौँ कमलजी, तपाईँसँग हामी कुराकानी गरिरहेका छौँ. सर्प जोगाउने अभियानमा तपाईँ लाग्दै गर्दाखेरिमा अहिले चाहिँ तपाईँको अभियान कहाँ पुग्यो र आम नागरिकहरूले तपाईँले जुन सर्प बचाउने भन्ने अभियान छ नि त्यसमा कसरी साथ दिन सक्नुहुन्छ? हजुर, अब अहिले चाहिँ पोहोरदेखि मैले रूपन्देहीमा एकदमै फोकस गरेर काम गरिरहेको छु. पोहोर र अहिले केही महिनाको अध्ययनमा हामीले रूपन्देहीमा मात्र 20 प्रजातिका सर्पहरू भेटाइसकेका छौँ र अध्ययन अझै जारी पनि छ. अब यो बाहेक, यो त अब साइन्टिफिक किसिमको अध्ययन भयो, यो बाहेक गाउँघरमा कसरी गर्ने भन्ने हाम्रो अहिलेको लागि चाहिँ हामीले 30 स्कुल कलेजमा जनचेतनामूलक कार्यक्रमहरू गरिरहेका छौँ. रूपन्देही जिल्लामा पर्ने 30 स्कुल कलेजमा त्यो कार्यक्रम गरिरहेका छौँ, प्लस त्यो बाहेक 10 चाहिँ कम्युनिटीमा पनि गएर एवेरनेस प्रोग्राम गरेका छौँ. र हामीले एउटा कम्युनिटीबाट 2 भनेको 10 20 र ती स्कुलबाट एकदमै इन्ट्रेस्टेड भएका केही स्टुडेन्टहरूलाई लिएर स्पेसल स्नेक ह्यान्डलिङ ट्रेनिङ दिँदैछौँ, जसमा चाहिँ हामीले यो जुन मैले अघि देखाएँ यो स्नेक टङ, यस्तो खालको स्नेक टङ चाहिँ हामीले 10 चाहिँ कम्युनिटीमा बाँड्दैछौँ. र यो चाहिँ उहाँहरूको साझा सम्पत्ति हुन्छ, हरेक समयमा हामी यहाँ सम्भव हुँदैन बस्न. अनि त्यो अवस्थामा चाहिँ यहीँकै मान्छेहरूले यो हुन्छ, हामीसँग हुक छ, अहिले मैले ल्याएको छैन हुक छ, र सुरक्षित तरिकाले आफू जोगिएर कसरी सर्पलाई बचाएर जङ्गलसम्म छोड्ने भन्ने खालको एउटा ट्रेनिङ दिँदैछौँ. र त्यो सँगसँगै टोकिहालेमा के गर्ने, कसरी प्राथमिक उपचार गर्ने, यसको पनि स्पेसल ट्रेनिङ चाहिँ हामीले भनेपछि तपाईँले त्यो के अरे संरक्षण अभियानकर्ताहरू बनाउँदै हुनुहुन्छ. हजुर, किनभने जति धेरै संरक्षण कर्मीहरू जन्मिनु भयो त्यति नै यो नेटवर्क बढ्छ र सर्पलाई बचाउन सजिलो हुन्छ. यो सर्प बचाउने अभियानमा तपाईँ लाग्नु भएको छ, आज यो समय दिनुभयो, यसको लागि यहाँलाई बुद्ध टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद छ. हजुरलाई र बुद्ध टेलिभिजनलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु. आज छोटो समयमा भए पनि धेरै कुराहरू र धेरैजनासँग एकैचोटि जाने मौका दिनुभयो. म स्कुल कलेजमा जाँदा केही मान्छेले मात्र, एउटा स्कुलकोले मात्र बुझ्थेँ भने यो टेलिभिजनको माध्यमबाट एकैचोटि सायद धेरैजनाले हेरिरहनु भएको छ होला. र यहाँहरूलाई सर्प सम्बन्धी कुनै पनि जिज्ञासा छ भने अहिले हामीले विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर काम गरिरहेका छौँ. यहाँहरूले मलाई मेरो इमेल आइडीमा devkotakamal67@gmail.com मेल गरेर कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ. हस्, यहाँहरूलाई कुनै ढङ्गबाट उहाँहरूले सम्पर्क गर्नुहुनेछ. यो समयको लागि धन्यवाद दिँदै आजको यो बुद्ध राइजमा हामीले कुराकानी गरेका थियौँ सर्पका अनुसन्धानमा 7 क्रियाशील अनुसन्धानकर्ता तथा विशेषज्ञ कमल देवकोटा हुनुहुन्थ्यो. उहाँसँग हामीले सर्पका विभिन्न आयामहरूको बारेमा कुराकानी गरौँ. सर्प संरक्षण गर्नेदेखि लिएर सर्पले टोक्दा के गर्ने सम्मका कुराहरू हामीले आजको यो संवादमा गऱ्यौँ. आजको यो संवाद यहाँलाई कस्तो लाग्यो, यहाँका मनमा उठेका प्रश्न जिज्ञासा भए हामीलाई खबर गर्न सक्नुहुन्छ. आजका अतिथि सर्प विशेषज्ञ कमल देवकोटाज्यूलाई पुनः धन्यवाद. हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकलाई आभार प्रकट गर्न चाहन्छौँ. प्रविधि संयोजनको लागि प्राविधिक साथीहरूलाई पनि धन्यवाद दिँदै म विनोद परियार आजको श्रृङ्खलाबाट छुट्टिन्छु. नमस्कार.